साथै जयम सिंह स्वागत छ आजको यस भिडियोमा आज फेरि तपाईँहरू सबैलाई वचनबाट सानो उत्साह दिनको लागि म आइपुगेको छु आज म तपाईँहरूको बिचमा नेपाली ख्रिस्टियन जगतको एउटा ठुलो आवश्यकताको विषयमा बोल्न चाहन्छु नेपाली ख्रिस्चियनहरूले गर्न आवश्यक निकै महत्वपूर्ण कुरा हो यो कुरामा चाहिँ मलाई लाग्छ नेपाली जहाँसम्म थुप्रै मण्डलीहरूमा जुन मण्डलीहरूमा मैले गएँ जति पनि विश्वासीहरूलाई मैले भेटे त्यो सबैबाट मलाई एउटा अनुभव भयो कि हामी कहीँ न कहीँ यो कुरामा चाहिँ चुकेका छौ अनि आज त्यही कुरा म तपाईँहरूको बिचमा बताउन चाहन्छु नेपाली ख्रिस्टियनहरू मात्र नभइकन नेपाली क्रिस्चियनका अगुवाहरू पास्टरहरू सबैजना चाहिँ यो कुरामा चा। चा। ने हामी कहीँ न कहीँ चुकिरहेका छौँ जस्तो मलाई लाग्छ अनि पक्कै पनि आजको यो सन्देश तपाईँको लागि उत्साहपूर्ण हुनेछ किनकि यो निकै महत्वपूर्ण छ अनि हामी नेपाली क्रिस्चियनहरू धेरै कुरामा दशांश दिने कुराहरूमा भेटी दिने कुराहरूमा अन्य विभिन्न कुराहरूमा निकै सक्रिय हौला तर नेपाली क्रिस्चियनहरूको एउटा कमजोरी भनेको चाहिँ प्रार्थना र बाइबल अध्ययनमा धेरै कम समय बिताउने गर्दछन् यो त्यति राम्रो कुरो चाहिँ मानिँदैन तपाईँ हामी चाहिँ आत्मिक युद्धमा छौँ हरेक ख्रिस्चियन एउटा आत्मिक युद्धमा छ अनि हरेक ख्रिस्टियनले चाहिँ उसको हतियार भिरेको हुनुपर्छ हतियार धारण गरेको हुनुपर्छ तपाईँ र मेरो हतियार भनेको चाहिँ बाइबल र प्रार्थना हो अनि बाइबल र प्रार्थना र त्यसपछि अर्को हतियार भनेको चाहिँ सङ्गति हो अनि बाइबल र प्रार्थना चाहिँ र मेरो प्रमुख हतियार हो अनि नेपाली मण्डलीमा चाहिँ नेपाली विश्वासीहरूको बिचमा चाहिँ एउटा ठुलो कमी छ हामीलाई बाइबलको ज्ञान छैन र हामी प्रार्थनामा पर्याप्त समय बिताउँदैनौँ होसैको पुस्तकमा परमेश्वरले भन्नुहुन्छ मेरो प्रजा ज्ञानको कमीले नष्ट भइरहेको छ अनि त्यो ज्ञान भनेको चाहिँ संसारको ज्ञान होइन तपाईँले कति कुराहरू आज ब्रह्माण्डमा कति ताराहरू छन् भन्ने कुराले तपाईँलाई खासै फरक पार्दैन तपाईँले कुनै एउटा निश्चित क्षेत्रमा लिनुभएको निश्चित ज्ञानलाई त्यो क्षेत्रमा तपाईँले प्राप्त गर्नुभएको दक्षताले तपाईँलाई त्यति ठुलो परमेश्वरसँगको सम्बन्धमा प्रभाव पार्दैन परमेश्वरसँगको सम्बन्धमा प्रभाव पार्ने सबैभन्दा ठुलो कुरा भनेको चाहिँ तपाईँले बाइबलको ज्ञान कति लिनुभयो भन्ने कुरा चाहिँ महत्त्वपूर्ण छ प्रकाशको पुस्तक एक अध्यायको तिन पदलाई म तपाईँहरूको बिचमा हेर्न चाहन्छु यहाँनिर युहन्नाले यसो भन्दछन् धन्य हो त्यो जसले अगमबाडीका यी वचनहरू उच्च स्वरले पाठ गर्दछ र धन्य हुन् तिनीहरू जसले सुन्दछन् र त्यहाँ लेखिएका कुरा पालन गर्दछन् किनकि समय नजिक छ यहाँनिर चाहिँ हामी देख्दछौँ मूलत तिनवटा कुराहरू भनेको हामी देख्छौँ सबभन्दा पहिले भनेको छ उच्च स्वरले पाठ गर्दछ अर्थात् उच्च स्वरले पढ्दछ र धन्य हुन् तिनीहरू जसले सुन्दछन् तेस र त्यसपछि तेस्रो नम्बरमा चाहिँ लेखिएका कुराहरू चाहिँ पालन गर्दछन् अनि यो तिनवटा कुरा निकै महत्वपूर्ण छ तपाईँले मेरो जीवनमा नेपाली क्रिस्चियनहरू चाहिँ यो कुरामा पछाडि परेका छन् यदि तपाईँ आज यो वचन सुनिराख्नु भएको छ भने यो सन्देश सुनिराख्नु भएको छ भने तपाईँलाई म व्यक्तिगत तवरबाट उत्साह दिन चाहन्छु हरेक दिन बाइबल पढ्नुहोस् छोटो समय लिएर एउटा अध्याय पढ्नको लागि बढीमा तिन मिनटदेखि लिएर छ मिनटसम्मको समय लाग्छ तपाईँ फेसबुकमा कति समय बिताउनुहुन्छ तपाईँ युट्युबमा भिडियोहरू हेरेर कति समय बिताउनुहुन्छ तपाईँ टिकटकमा कति समय बिताउनुहुन्छ धेरै जसो मानिसहरू चाहिँ सामाजिक सञ्जालमा पर्याप्त समय दिइराखेका हुन्छन् फेसबुकमा समय दिइराखेका हुन्छन् युट्युबमा समय दिइराखेका हुन्छन् टिकटकमा समय दिइराखेका हुन्छन् दिनमा चौबिस घन्टा परमेश्वरले बनाउनु भएको छ करोडपति मानिसको लागि पनि त्यही चौबिस घन्टा नै हो बाटोमा सुत्ने एक गरिब व्यक्तिको लागि पनि चौबिस घन्टा नै हो कुनै भिखारीको लागि पनि चौबिस घन्टा नै हो कुनै स्वस्थ व्यक्तिले पनि पाउने चौबिस घन्टा नै हो कुनै रोगी व्यक्तिले पाउने पनि चौबिस घन्टा नै हो हामी सबैसँग चौबिस घन्टा छ अनि त्यो चौबिस घन्टा मध्येमा हामीले परमेश्वरको लागि कति समय दिइराखेका छौँ त त्यो चाहिँ निकै महत्त्वपूर्ण कुरा हो तपाईँले बाइबल अध्ययनमा समय दिनै पर्छ हरेक दिन फेसबुक यदि एक घन्टा चलाउनुहुन्छ भने त्यहाँबाट केवल मात्रै दस मिनट समय निकाल्नुहोस् दस मिनटमा तपाईँले बाइबलका दुईवटा अध्यायहरू पढेर भ्याउनु हुनेछ यदि तपाईँ दिनमा युट्युबमा दुई घन्टा समय बिताउने गर्नु भएको छ भने त्यहाँबाट केवल बिस मिनट समय परमेश्वरको लागि निकाल्नुहोस् बाइबल पढ्नुहोस् प्रचार सुनेर मात्रै हुँदैन तपाईँले युट्युबमा अन्य विभिन्न व्यक्ति प्रख्यात विख्यात व्यक्तिहरूका प्रचार सुन्नुभयो होला सुनेर मात्रै पर्याप्त छैन यहाँनिर यो हुनाले पनि यो कुरा चाहिँ भनेको हामी पाउँछौँ धन्य हुन् तिनीहरू जसले पाठ गरेको वचन चाहिँ सुन्दछन् भनेका छन् तर त्योभन्दा अगाडि उनले भन्छन् धन्य हुन् तिनीहरू जसले उच्च स्वरले यी अगमबाडीका वचनहरू चाहिँ पाठ गर्दछन् त्यसमा लेखिएका कुराहरू चाहिँ पालन गर्दछन् अनि आज नेपाली क्रिस्चियनहरूलाई जुन कुरा मैले देखेँ उनीहरूमा कमजोरी धेरै मण्डलीमा धेरै मण्डलीमा मैले देखेँ उनीहरूमा बाइबलको आधारभूत ज्ञानको समेत कमी छ बाइबलमा कतिवटा पुस्तक छन् बाइबललाई कति भागमा विभाजन गरिएको छ पुरानो करारलाई कति भागमा विभाजन गरिएको छ नयाँ करारमा नयाँ करारलाई कति भागमा विभाजन गरिएको छ अब्राहमको जीवनी के हो दाउदको थिए सोलोमन को थिए मोसा को थिए को थिए को थिए को थिए पावलले पावल कतिवटा पत्रहरू लेखे नयाँ करारमा कतिवटा सुसमाचार पुस्तकहरू छन् पावलका जम्मा जम्मी मिशनरी यात्राहरू कति छन् यो सबै कुराहरू जब मैले कतिपय मण्डलीहरूमा सोधेँ विश्वासीहरूलाई यो सबै कुराको ज्ञान भएको मैले देखिनँ यी बाइबलका कुनै कुरा ठुला कुराहरू होइनन् बाइबलका यी साधारण कुराहरू हुन् आधारभूत कुराहरू हुन् अनि हामी यी कुराहरूमा चाहिँ चुकिरहेका छौँ यसको मतलब हामीले बाइबललाई प्रोपरली सही तरिकामा अध्ययन गरेका छैनौँ आज तपाईँलाई उत्साह दिन चाहन्छु म चौबिस घन्टामा एक घन्टा बाइबल अध्ययन र प्रार्थनाको लागि निकाल्नुहोस् घुँडा टेकेर प्रार्थना गर्नुहोस् परमेश्वरसँग बातचित गर्नुहोस् परमेश्वरको मार्गदर्शन खोज्नुहोस् केवल पास्टर कहाँ मात्रै प्रार्थना गर्न नजानुहोस् परमेश्वरले पास्टर र अगुवाको प्रार्थना सुन्ने तपाईँको प्रार्थना नसुन्ने भन्ने हुँदैन हामी हरेक यस्तु क्रिस्मस समान छौँ केवल पास्टरले प्रार्थना गर्दाखेरि मात्रै सबै कुरा ठिक हुने भन्ने हुँदैन तपाईँ यीशुले तपाईँसँग पनि व्यक्तिगत रूपमा सम्बन्ध राख्न चाहनुहुन्छ परमेश्वर तपाईँसँग पनि समय बिताउन चाहनुहुन्छ जति समय परमेश्वरले पास्टर अगुवासँग समय बिताउन चाहनुहुन्छ त्यति नै समय उहाँले तपाईँसँग पनि बिताउन चाहनुहुन्छ त्यसको लागि तपाईँ घुँडा टेकेर बाइबल लिएर परमेश्वरको उपस्थितिमा आउनुपर्छ हरेक दिन हरेक दिन म तपाईँलाई व्यक्तिगत तवरमा उत्साह दिन चाहन्छु हरेक दिन तपाईँले बाइबल अध्ययन र प्रार्थनामा समय बिताउ बिताउनुहोस् तपाईँ ज्ञानको कमीले गर्दा नष्ट भइरहेको त्यो प्रजा नबन्नुहोस् जुन होसेको पुस्तकमा बताइएको छ अनि आज नेपाली क्रिस्चियन समुदायको यो ठुलो खाँचो हो प्रार्थना र बाइबल अध्ययनमा हामीले पर्याप्त समय चाहिँ बिताउनु आवश्यक चा। छ छिट्टै फेरि अर्को